पठाउँछु नि। हेलो हेलो हेलो। इलेक्ट्रोकेमिस्ट्रीको कतिवटा लेक्चर? एउटादेखि दुईटा लेक्चर बाँकी छ। अलमोस्ट लाइक सक्यो इलेक्ट्रोकेमिस्ट्री भन्दा नि हुन्छ के। हाम्रो नेपालको लागि त पुग्यो के। नेपालको लागि जुन हुनुपर्ने थियो नि त्यो इलेक्ट्रोकेमिस्ट्री चाहिँ पुग्यो। अब चाहिँ एउटा भनेको नर्स इक्वेसनको केही न्युमेरिकलहरू गराइदिन्छु, त्यति हो। हाम्रो नेपालको लागि जति हामीले पढाएको छौँ त्यहाँबाट पुग्यो। अनि इलेक्ट्रोकेमिकल सिरिजको केही क्वेसन्सहरू गराइदिन्छु अनि भनेपछि पुग्यो। रमाइलो भयो होला नि के अरे इलेक्ट्रोकेमिस्ट्रीको क्लास। जस मैले डिटेल नै पढाइदिएको थिएँ। रमाइलो भएको छ। अब सुन, यो केमिकल बन्डिङमा पनि हैन, केमिकल बन्डिङमा हामीले पढ्नुपर्ने भनेको एउटा कोभ्यालेन्सी हो
भ्यालेन्स भ्यालेन्स बन्ड थ्योरी पढ्नुपर्ने छ, VSEPR थ्योरी पढ्नुपर्ने छ र हाइब्रिडाइजेसन पढ्नुपर्ने छ। सक्यो केमिकल बन्डिङ पनि। किनभने म डाइपोल मोमेन्ट म पढाउँदिनँ, डाइपोल मोमेन्ट मैले पहिला पढाइसकेको छु है। सो जसले इनअर्ग्यानिकको लेक्चर्स ल्याएछ उनीहरूको राजेश इनअर्ग्यानिक जुन हाम्रो ग्रुप छ नि प्राइभेट ग्रुप, त्यो ग्रुपमा रेकर्डिङमा हेर्नु डाइपोल मोमेन्टको 2टा लेक्चर छ के, जुन चाहिँ मैले एकदम मजाले डिटेलमा पढाएको छु। सो त्यो चाहिँ म पढाउँदिनँ। अब मैले पढाउनु भनेको यो इनअर्ग्यानिक पनि 4-5 वटा क्लासमा सकिहाल्छ अब, तर म 2-3 वटा क्लास अझै एक्स्ट्रा लिन्छु, धेरै क्वेसन्सहरू गराउँछु कि इनअर्ग्यानिकको यो केमिकल बन्डिङको होइन। सो केमिकल बन्डिङ पछि होइन, केमिकल बन्डिङ पछि इनअर्ग्यानिकमा खासै केही बाँकी हुँदैन। सानो सानो कुराहरू के छुट्या छ भने त्यो बाँकी छुट्या कुराहरू हामी गरौँला है, छुटेको कुराहरू चाहिँ हामी गरौँला है, ठिक छ ल। केही त बोल न यार, हो कि होइन? जुमका स्टुडेन्ट त बोल न यार, हो कि होइन? है अनि म अर्ग्यानिकको क्वाडको क्वेसन्सहरू बनाइरहेको छु कि, क्वाडको क्वेसन्सहरू बनाइरहेको छु र म चाहिँ यसरी डिजाइन गरिरहेको छु क्वेसन्सहरू, ध्यानले सुन है। म क्वाडको क्वेसन्सहरू यस्तो डिजाइन गरिरहेको छु कि तिम्रो सबै सिलेबसको सबै कुरो आओस् क्या त्यसमा, त्यो सिलेबसमा पढ्नुपर्ने जति पनि कुराहरू हुन्छ नि। वाट एबाउट टुडे RONB पोस्ट, यो RONB पोस्टले के गरेछ भने पहिला नै निकालेको पोस्टलाई चाहिँ उ गरेछ के, पहिला नै निकालेको पोस्टलाई के अरे एमइसीले त पहिला पनि यो कुरो भनेकै छ नि। एमइसीले भने होइन र 1 महिना पहिले भनेको थियो नि, यो सहज हुने बित्तिकै हामी एक्जाम लिन्छौँ, हामी फुल प्रिपेयर्ड भइसकेका छौँ, त्यो त 1 महिना पहिले भने हो नि। RONB ले बल्ल देखाएर रहेछ क्या त्यो कुरो। सहज भएपछि त लिइहाल्छु नि, त पहिलेदेखि भनिरहेको छु नि सहज हुन्छ भने लिइहाल्छु है। ल सुन, सो अब हामी स्टार्ट गरौँ है। तिमीहरू बोल्न के अरे अनम्युट हो कि म्युट हो हेर त एकचोटि। ए ल बुझिहालेँ, ध्यान सुन। के हो फेसबुकमा कतिजना छन्? केमिकल बन्डिङ हो। एउटा लेखिरहेको छ सर जुममा आउन दिनुहोस् न, म बोले गर्छु, त्यही भएर त नआउनु दिएको नि। थर्मोडाइनामिक्स पछि कुन टपिक हुन्छ? थर्मोडाइनामिक्स पछि हामी रिडक्स रियाक्सन पढ्छौँ है। थर्मोडाइनामिक्स पछि हामी के पढ्छौँ त? रिडक्स रियाक्सन पढ्छौँ है। ल ध्यान सुन, अब जुन मैले टपिक पढाइरहेको छु नि त्यो एकदम इम्पोर्टेन्ट टपिक हो कि, एकदम इम्पोर्टेन्ट टपिक हो। सो प्लिज सबैजना हेर त, टाइप्स अफ सलिड भनेर, टाइप्स अफ सलिड एकदम इम्पोर्टेन्ट है। सो फर्स्टमा लेखा था आइनिक सलिड, फर्स्टमा के लेखा? आइनिक सलिड, फर्स्टमा लेखा था आइनिक सलिड। मलाई भन, यो आइनिक सलिडमा होइन, आइनिक सलिड भनेको कस्तो सलिड थाहा छ? जसमा कम्पोनेन्टहरू के हुन्छ? आयन्स हुन्छ। कैसे लेखा था? आइनिक सलिडमा होइन, यसमा होइन, यसमा र के अरे प्लान्ट फिजियोलोजीको भिडियो होइन, जुन जसको छुट्या थियो, प्लान्ट फिजियोलोजीको फर्स्ट भिडियो होइन पोस्ट गरिदिएको छ रिफ्रेसर सिरिज ग्रुपमा, एकचोटि हेर्नु। जसले हेरेको छैन होइन, यो डिफ्युजन अस्मोसिसहरूको बारेमा मैले हल्का मैले जाने कुरा सेयर गरेको थिएँ, एकचोटि हेर्नु। यदि तिमीलाई साँच्चीकै मन परेको छ भने म सेकेन्ड लेक्चर लिन्छु, र मन परेको छैन भने म सेकेन्ड लेक्चर लिन्न। साँच्चीकै मन परेको छ भने हामी लिउँला होइन, मन परेको छैन भने म लिन्न। यसमा खास यसमा होइन कम्पोनेन्टहरू के हुन्छ थाहा छ? आइनिक सोलिडमा कम्पोनेन्ट, आइनिक सोलिडमा कम्पोनेन्ट के हुन्छ? आयन्स हुन्छ के। आइनिक सोलिडमा कम्पोनेन्ट के हुन्छ भने आयन्स। एक्जाम्पलमा हेर त, एक्जाम्पलमा NaCl सलिड, NaCl सलिड को आयन्स के हुन्छ थाहा छ? Na प्लस र Cl-। अर्को भनेको NH4Cl, NH4Cl मा होइन NH4 प्लस Cl-। सो आइनिक सलिड भनेको यस्तो सलिड जसको कम्पोनेन्टहरू के हुन्छ? आयन्स हुन्छ के, जसको कम्पोनेन्टहरू के हुन्छ भने आयन्स हुन्छ के। अर्को भनेको PCl5, PCl5 सलिड,
थाहा छ यो PCl5 सलिड भनेको कस्तो PCl4 पोजिटिभ PCl4 पोजिटिभ र के भन त PCl6 नेगेटिभ भेरी भेरी इम्पोर्टेन्ट PCl4 पोजिटिभ थाहा छ PCl5 सलिडको कम्पोनेन्ट के हुन्छ PCl5 सलिडको कम्पोनेन्ट के हुन्छ PCl4 पोजिटिभ र PCl6 नेगेटिभ दिस इज भेरी भेरी इम्पोर्टेन्ट नीटमा एकचोटि नीटको एक्जाममा आएको क्वेसन हो के नीटको एक्जाममा आएको थियो हैन PCl5 सलिडको कम्पोनेन्ट के हुन्छ द आन्सर इज PCl4 पोजिटिभ अनि PCl6 नेगेटिभ PCl4 पोजिटिभ अनि PCl6 के भन नेगेटिभ त्यस्तै त्यस्तै CaO त्यस्तै के भन CaO क्याल्सियम अक्साइड त्यस्तै के भन CSBr3 यो कुरो मैले अस्ति पढाएको थिए यो कुरो चाहिँ मैले अस्ति पढाएको थिए है CSBr3 ल भन त CSBr3 भनेको सलिड हो यसको कम्पोनेन्ट के होला व्हाट इज द कम्पोनेन्ट अफ CSBr3 CSBr3 को कम्पोनेन्ट के होला CSBr3 को हैन कम्पोनेन्ट CSBr3 को कम्पोनेन्ट के होला भन त अरे जुम का भाइ बोल न ल के रे ईश्वर भन्न त्यसको आन्सर के होला व्हाट इज द कम्पोनेन्ट अफ CSBr3 यो कुरो मैले अस्ति पढाएको थिए यो जुन Br3 minus Br3 minus यस भेरी गुड यसको के हुन्छ CS पोजिटिभ हुन्छ हैन CS पोजिटिभ अर्को भनेको Br3 नेगेटिभ यसको कम्पोनेन्ट के हुन्छ भन CS पोजिटिभ अनि Br3 नेगेटिभ फेरि भने के हुन्छ भन त CS पोजिटिभ अनि अर्को Br3 के भन नेगेटिभ ल CS पोजिटिभ यो बेला बेलामा ह्याङ हुँदो रहेछ क्या अनि फेसबुकको मेसेज उ गर्नुपर्छ रिफ्रेश गरेपछि बल्ल आउँदो रहेछ कि ल CS पोजिटिभ अनि अर्को के भन्न CS पोजिटिभ र Br3 नेगेटिभ भेरी गुड एक्सलेन्ट आयनिक सलिड एकदम इम्पोर्टेन्ट हो ल एउटा क्वेसन गर है सबैजना एउटा क्वेसन गर सो जसले मेरो क्लास कन्टिन्युअस फलो गरिरहेछ नि सुरुदेखि नै लिइरहेछ तिनीहरूले त पक्कै पहिलाको कम्पेरिजनमा नेमको एक्जाम दिँदाखेरि अथवा भाइब्रेन्टको एक्जाम दिँदाखेरि अथवा कतैको एक्जाम दिँदाखेरि हैन क्वेसन्स पहिला भन्दा पक्कै अलिकति बढी मिलिरा होला कम्पेरिटिभली हो किन भन त which solid does not contain iron ल यो एकदमै मिठो क्वेसन है which solid हैन which solid does not contain iron थाहा छ त्यति मात्र हैन आज मार्क्स नि धेरै बढ्यो सर हजुरको क्लासले गर्दा सुन मैले चाहिँ के प्लान गरेको छु भन्दाखेरि इफ आई विल गेट टाइम हैन यदि मैले टाइम पाएँ भने हेरौँ एक्जामको के सिनेरियो हुन्छ हैन यो रिएक्सन मेकानिजम मैले हिजो पोस्ट पनि गरेको थिएँ यो जुन रिएक्सन मेकानिजम भन्ने जुन छ नि टाइप्स अफ रिएक्सन्सहरु के फ्री रेडिकल एडिसन फ्री रेडिकल सब्स्टिट्युसन इलेक्ट्रोफिलिक एडिसन टाइप्स अफ रिएक्सन मतलब पार्ट म फेरि सुरुबाट रिभाइज गराइदिन्छु के तिमीहरुलाई मज्जाले रिभाइज गराइदिन्छु के So which solid does not contain iron? Which solid does not contain iron? NaCl solid B मा, NH4Cl solid C मा, PH4I solid D मा, PCl5 solid E मा, N2O5 solid F मा, SiO2 solid. Which solid which solid does not contain iron? प्रेम खर्गा का आंसर बना. Which solid does not contain iron? इसका आंसर E र F हैन. इसका आंसर एउटा मात्र करेक्ट हो के? हजुर इसका आंसर के होला? यस SiO2. इसको आंसर के हो थाहा छ? SiO2. बाकी सबै सलिड को आयन हुन्छ के? थाहा छ NaCl को आयन के हुन्छ भने त NaCl को आयन हुन्छ Na+Cl-. NH4Cl solid को आयन के हुन्छ भने NH4 positive Cl negative. PH4I को आयन के हुन्छ थाहा छ? PH4 positive I negative हुन्छ. PCl5 को के हुन्छ भने त फटाफट PCl5 मैले भर्खर भने PCl5 very very important. भन
PCl5 solid को आयन्स के हुन्छ थाहा छ PCl4 positive PCl6 negative PCl4 positive PCl6 negative है हैन N2O5 N2O5 solid को N2O5 solid को अनि this is very very important N2O5 solid को आयन्स के हुन्छ NO2 positive NO3 negative NO2 positive NO3 negative तर यो SiO2 भनेको त कोभ्यालेन्ट कम्पाउन्ड हो नि त यो SiO2 यो कम्पाउन्ड को हैन SiO2 solid को आयन हुँदैन यसको आयन हुँदैन के थाहा छ नि यसको स्ट्रक्चर थाहा छ मलाई भन त इन SiO2 हैन each silicon bonded by भन त each silicon यसको जाइन्ट मोलिकुलर स्ट्रक्चर हुन्छ के भेरी गुड यसको के हुन्छ भन जाइन्ट मोलिकुलर स्ट्रक्चर हुन्छ ल भन इन SiO2 each silicon bonded by 4 oxygen and each oxygen bonded by के भन each oxygen bonded by के भन 2 silicon very good excellent अनि what is the hybridization of silicon भन त silicon को hybridization के हो भन त sp3 what is the hybridization of silicon भन त sp3 so this is all about ionic solid को बारेमा ठीक छ है यहाँ चाहिँ यो दुईटा चाहिँ कम्पोनेन्ट याद गर्नु है PCl5 को कम्पोनेन्ट भनेको PCl4 पोजिटिभ PCl6 नेगेटिभ हैन अनि N2O5 भनेको NO2 पोजिटिभ NO3 नेगेटिभ NO2 पोजिटिभ NO3 नेगेटिभ ठीक छ यहाँसम्म ल सो अब सेकेन्ड नम्बरमा मेटालिक सलिड सेकेन्ड नम्बरमा के भन त मेटालिक सेकेन्ड नम्बरमा मेटालिक सलिड ध्यान दिनु मेटालिक सलिड भनेको मेटल के मेटल जस्तो कि सोडियम मेटल सलिड हुन्छ नि त सोडियम मेटल भयो मेटालिक सलिड भनेको मेटल सलिड के कपर सलिड भयो हैन कपर सलिड भयो क्याल्सियम सलिड भयो सक्यो मेटल यो दुईटा खास इम्पोर्टेन्ट हैन के तिमी फिल गरे होला सबसे बढी जो किन र सबसे बढी इम्पोर्टेन्ट भनेको दुईटा हुन्छ कोभ्यालेन्ट सलिड र मोलिकुलर सलिड दैट इज भेरी भेरी इम्पोर्टेन्ट सो थर्ड मा लेखा त थर्ड में लेखा कोभ्यालेन्ट सलिड दिस इज भेरी भेरी इम्पोर्टेन्ट यो चाहिँ एकदम इम्पोर्टेन्ट हो चल लेखा त यहाँ चाहिँ के हुन्छ थाहा छ एटम हैन लेखा ले एटम बन्डेड बाइ कोभ्यालेन्ट बन्ड थाहा छ कोभ्यालेन्ट सलिड मा के हुन्छ एटम बन्डेड बाइ कोभ्यालेन्ट बन्ड and three-dimensional network structure form la so atom bonded by hai na atom bonded by covalent bond yara atom bonded by covalent bond and three-dimensional network structure form and three-dimensional network structure form इसको एग्जाम्पल बहुत इम्पोर्टेन्ट हुन्छ के सो इसको एग्जाम्पल हेरौँ है इसको एग्जाम्पल भेरी भेरी इम्पोर्टेन्ट इसको एग्जाम्पलहरु हेर फर्स्ट एग्जाम्पल भनेको डायमन्ड त्यसैले यो डायमन्ड भनेको कोभ्यालेन्ट सलिड हो यो डायमन्ड कस्तो सलिड हो भने दिस इज कोभ्यालेन्ट सलिड र यसको के हुन्छ म्याक्सिमम मेल्टिङ पोइन्ट हुन्छ के म्याक्सिमम मेल्टिङ पोइन्ट एन्ड दिस इज हार्डेस्ट सब्स्टान्स अफ केमिस्ट्री maximum melting point र हार्डेस्ट सब्स्टान्स अफ के भन पुरै केमिस्ट्रीको है पुरै केमिस्ट्रीको सो डायमन्ड के भन कोभ्यालेन्ट सलिड अर्को SiC ग्रेफाइट पनि है ग्रेफाइट पनि के भन कोभ्यालेन्ट सलिड हो डायमन्ड ग्रेफाइट यो सबै के भन कोभ्यालेन्ट सलिड SiC भनेको आर्टिफिशियल डायमन्ड भन्छ के आर्टिफिशियल डायमन्ड भन्छ हैन यसको अर्को नाम के थाहा छ कार्बोरन्डम यसलाई के भन्छौं कार्बोरन्डम यो पनि के हो थाहा छ कोभ्यालेन्ट सलिड थर्ड नम्बरमा B4C थर्ड नम्बरमा के भन B4C एकछिन है
हेलो हेलो ल सुन यो युट्युबको भिडियोहरू हैन यो युट्युबको भिडियोहरू चाहिँ फास्ट फरवर्ड गरेर पनि हेर्न मिल्छ है त्यो स्पिड बढाएर पनि हेर्न मिल्छ हामीले अस्ति एउटा भिडियो पोस्ट गरिदिएको थियौँ म फेरि पोस्ट गरिदिन्छु है तीनटै ग्रुपमा फेज 1 फेज 2 फेज 3 मा हैन यो युट्युबको के छ युट्युब भनिरहेको छु यो फेसबुकको भिडियोहरू कसरी फरवर्ड गरेर हेर्ने फास्ट गरेर हेर्ने है थाहा छ होला धेरैलाई बिफोर सी को नाम के थाहा छ बोरोन कार्बाइड ध्यान सुन बिफोर सी लाई हामी के भन्छ भन बोरोन कार्बाइड फेरि भन त बिफोर सी लाई हामी के भन्छ भन बोरोन कार्बाइड बिफोर सी लाई हामी के भन्छौं बिफोर सी लाई हामी के भन्छ भन बोरोन कार्बाइड फोर्थ नम्बरमा आएर SiO2 SiO2 5 नम्बरमा ग्रेफाइट पनि लेख ग्रेफाइट यो सबै कस्तो सलिड थाहा छ दे अल आर कोभेलेन्ट सलिड ल भने के भन त डायमन्ड SiC भनेको कार्बोरन्डम B4C अर्को भनेको SiO2 यो सबै कम्पाउन्ड के भन त दे अल आर के भन कोभेलेन्ट सलिड यो सबै के भन कोभेलेन्ट सलिड र नोट गरेर लेख दिस इज भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट यो कतै कुनै बुकमा यो क्वेशन भेटायो भने मेरो याद आउँछ होला इन SiO2 each silicon bonded with के भन 4 oxygen हैन each silicon bonded with 4 oxygen and each oxygen bonded with के भन 2 silicon बुझिराछौ अनि what is the hybridization of silicon भन्न त sp3 म स्ट्रक्चर बनाइदिरहेको छु है थाहा छ होला नि स्ट्रक्चर मैले अस्ति पनि भनेको थिएँ SiO ल सो यो सिलिकन जुन छ नि हाम्रो सिलिकन यो सिलिकनको हाइब्रिडाइजेसन के हो थाहा छ यो सिलिकनको हाइब्रिडाइजेसन के हो थाहा छ sp3 एकचोटि फेरि याद गर त हामी के याद गरौँ भन्दाखेरि हाइब्रिडाइजेसन अफ के याद गर त भन्दाखेरि SiO2 मा सिलिकनको हाइब्रिडाइजेसन के हुन्छ भने sp3 र कोभलेन्ट सलिडको एक्जाम्पल याद गर त कोभलेन्ट सलिडको एक्जाम्पल याद गर डायमन्ड के भन कोभलेन्ट सलिड SiC B4C SiO2 ग्रेफाइट यो सबै के भन कोभलेन्ट सलिड फेरि भन के भन त दे अल आर के भन कोभलेन्ट सलिड र चौथो नम्बरमा रमाइलो भइरहेछ लेख मोलिकुलर सलिड के भन्छ मोलिकुलर सलिड थाहा छ मोलिकुलर सलिड भनेको मोलिक्युल्स आर होल्ड बाई अथवा होल्ड मोलिक्युल्स आर हैन मोलिकुलर सलिड भनेको molecules are held by van der Waals force molecules are held by के भन van der Waals force molecules are held by के भन molecules are हैन सुन molecules are held by के भन van der Waals force molecules are held by के भन van der Waals force फेरि भन molecules are held by के भन van der Waals force है त्यसपछि यसको एक्जाम्पलहरु लेख एक्जाम्पल बहुत इम्पोर्टेन्ट हुन्छ है एक्जाम्पल 1 मा लेख एक्जाम्पल 1 भनेको ड्राई आइस थाहा छ यो ड्राई आइस भनेको सलिड CO2 ड्राई आइस भनेको सलिड CO2 सो ड्राई आइस भनेको कोभलेन्ट सलिड कि मोलिकुलर सलिड के भन्ने भन त कोभलेन्ट सलिड कि मोलिकुलर सलिड भन त दिस इज कोभलेन्ट सलिड कि मोलिकुलर सलिड भन मोलिकुलर सलिड अब यो CO2 हो दिस इज CO2 मोलिक्युल CO2 मोलिक्युल हैन CO2 हैन यसको बीचमा जुन यो छ नि यो अट्र्याक्सन यो के हो van der Waals फोर्स सो यो के हो भन्छ दिस इज van der Waals फोर्स यो के भन van der Waals फोर्स त्यसै अर्को एक्जाम्पल भनेको I2 आयोडिन सलिड थाहा छ यो आयोडिन सलिड पनि के भन मोलिकुलर सलिड यो आयोडिन सलिड पनि के भन मोलिकुलर सलिड
तिमीले पढ्या होला यो फ्लोरिन भयो यो क्लोरिन भयो यो ब्रोमिन भयो यो आयोडिन भयो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन यो दुईटा के हो थाहा छ ग्यास हो यो दुईटा ग्यास हो यो लिक्विड हो र यो के थाहा छ सलिड हो थाहा छ होला नि फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनमा हैन किनभने टप टु बटम जाँदाखेरि के हुन्छ थाहा छ टप टु बटम जाँदाखेरि मोलिकुलर मास अथवा मोलिकुलर वेट के हुन्छ इन्क्रिजेस भ्यान्डरवाल फोर्स इन्क्रिजेस भ्यान्डरवाल फोर्स इन्क्रिज भयो भने स्टेट अफ म्याटर के हुन्छ चेन्ज हुँदै जान्छ लेस फोर्स अफ अट्र्याक्सन भनेपछि के होला ग्यास होला हाई फोर्स अफ अट्र्याक्सन छ भने के हुन्छ भने त सलिड हुन्छ के दिस इज अल्सो इम्पोर्टेन्ट यो पनि इम्पोर्टेन्ट हो मलाई अन्त आयोडिन आयोडिनको बिचमा कस्तो फोर्स हुन्छ भने त आयोडिन र आयोडिनको बिचमा कस्तो फोर्स हुन्छ भने भ्यान्डरवाल फोर्सको कुन टाइप होला भने त भ्यान्डरवाल फोर्सको कुन टाइप होला भ्यान्डरवाल फोर्स हुन्छ भ्यान्डरवाल फोर्सको कुन टाइप भन त इन्स्ट्यान्टेनियस डाइपोल इन्ड्युस डाइपोल कुन टाइप भन त इन्स्ट्यान्टेनियस डाइपोल इन्ड्युस डाइपोल आइडिआइडी जसलाई हामी के भन्छौँ लन्डन फोर्स भन्छौँ जसलाई हामी के भन्छौँ डिस्पर्सन फोर्स पनि भन्छौँ के लन्डन फोर्स डिस्पर्सन फोर्स हैन थर्ड नम्बरमा सुन थर्ड नम्बरमा हेर P4 solid देन सुन के भन त P4 solid के भन त P4 solid यो पनि के हो मोलिकुलर सलिड हो 4 नम्बरमा हेर S8 solid यो पनि के थाहा छ मोलिकुलर सलिड मलाई भन त कसैले मलाई भन्न सक्छौ N2 exist तर P2 does not exist N2 हुन्छ P2 हुँदैन किन भन त N2 exist P2 does not exist फस्फोरस भनेको P2 को फर्ममा हुँदैन फस्फोरस भनेको P4 को फर्ममा हुन्छ ल कोही कसैलाई बोल्न मनलाई बोले हुन्छ पूजा तिमिल सिन्हा थाहा छ रिजन यशराज शाह किन यो N2 चाहिँ हुने P2 चाहिँ नहुने किन रिजन भन त N2 चाहिँ हुने P2 चाहिँ नहुने त्यति त थाहा छैन सर तर N2 भनेको डायटोमिक हो भनेर त्यति त मैले भनि त राछु अरे भाइ यो त म पनि भनिरहेको छु नि N2 चाहिँ हुने P2 चाहिँ किन सुन हेर N2 को स्ट्रक्चर बनाउँदाखेरि हामी यसरी बनाउँछौँ N ट्रिपल बन्ड N हैन यो N2 ग्यास हुन्छ है यो N2 के हुन्छ भने ग्यास हुन्छ ध्यान दिनु सुन अब तिमी चाहिँ P2 को बनाऊ त P2 को साइज ठुलो छ नि त नाइट्रोजन भन्दा म केही कुरो भनिरहेको छु हो भने हो भन्नु हैन भने हैन भन्नु है फस्फोरसको नाइट्रोजन भन्दा साइज के हुन्छ ठुलो हुन्छ सो ठुलो तिमीले यस्तो बनायो P2 ले यस्तो बनायो भने यो जुन बिकज अफ ठुलो साइज यहाँबाट जुन बनेको पाइ बन्ड हुन्छ नि वीक हुन्छ के पाइ बन्ड बनेको पाइ बन्ड के हुन्छ वीक पाइ बन्ड वीक सो कन्भर्ट इन्टु केमा भन P4 मा सो कन्भर्ट इन्टु के भन P4 मा थाहा छ फस्फोरस तिमीले पाइ बन्ड बनाउँदाखेरि त्यो बनेको पाइ बन्ड बिकज अफ लार्ज साइज अफ फस्फोरसको लार्ज साइज भएको कारणले त्यो बनेको पाइ बन्ड के हुन्छ वीक हुन्छ के त्यही भएर त्यो P2 कन्भर्ट भइदिन्छ के भन P4 मा के यो पोइन्ट लेखिराख है यो साइज सानो छ यो साइज सानो भएको कारणले यो जुन पाइ बन्ड छ नि यो पाइ बन्ड के हुन्छ स्ट्रङ हुन्छ यो साइज ठुलो भएको कारणले यो बनेको पाइ बन्ड के हुन्छ वीक हुन्छ त्यही भएर केमा कन्भर्ट भइदिन्छ भने P4 मा कन्भर्ट भइदिन्छ डु यु नो द स्ट्रक्चर अफ P4 को स्ट्रक्चर यो P4 को स्ट्रक्चर थाहा हुनुपर्छ हामीलाई यो P4 को स्ट्रक्चर हामीलाई थाहा हुनु पर्यो मलाई भन इन P4 को स्ट्रक्चरमा PP बन्ड कतिवटा हुन्छ दुईटा कि तीनटा P4 को स्ट्रक्चर बनाउँदाखेरि यो PP बन्ड कतिवटा हाउ मेनी PP बन्ड सिमरनले लेखिरहेको छ 6वटा ईश्वर यो कुरो मैले पढाएको छु नि याद छ बेसिक इनअर्ग्यानिक बेसिक्समा पढाएको छु मैले याद छ अरे भाइ बोल न P4 को स्ट्रक्चर मैले पढाएको थिएँ यसरी पढाएको थिएँ याद गर त PP बन्ड कतिवटा हुन्छ 6वटा हुन्छ के कहाँ 4वटा हो यहाँ हेर ट्रेन यही त नि P4 हैन सो ध्यान दिसु न यो N2 नाइट्रोजन भनेको N2 को फर्ममा हुन्छ तलका जति पनि एलिमेन्ट हुन्छ नि सबै 4 को फर्ममा हुन्छ के सो यो P4 हुन्छ यदि P2 भइरा छैन भने बिकज अफ लार्ज साइज वीक पाइ बन्ड भन्छ AS2 त हुने चान्सै भएन किनभने आर्सेनिकको साइज त झन् ठुलो छ के
यो पनि के हुन्छ भने AS4 हुन्छ, यो पनि के हुन्छ भने SB4 हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के हो थाहा छ, यो चाहिँ ग्यास हो, बाँकी सबै के हो थाहा छ, सलिड हो। एउटा चाहिँ ग्यास हो र बाँकी के हो भने सलिड हो। सो मलाई भन P4 P2 किन हुँदैन भनेपछि के भन्छौ, बिकज अफ द फर्मेसन अफ वीक पाई बन्ड, सो इट कन्भर्ट इन्टु के भन P4। केमा कन्भर्ट हुन्छ भने P4 मा कन्भर्ट हुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा सुन है, यो एकचोटि आईआईटी मा क्वेसन आएको थियो, दिस इज द क्वेसन अफ आईआईटी। गरे एकचोटि हेर्नु, आईआईटी मा क्वेसन के आएको थियो, यो जुन S8 छ नि, S8 इन S8 हैन, सल्फर सँग टोटल नम्बर अफ लोन पेयर कतिवटा। सो यसको लागि हामीलाई के थाहा हुनु पर्यो, S8 को स्ट्रक्चर थाहा हुनु पर्यो के। मलाई भन S8 को स्ट्रक्चर कस्तो हुन्छ न त, डु नो द स्ट्रक्चर, क्राउन सेपेड हुन्छ के, थाहा छ नि S8 को स्ट्रक्चर थाहा छ, S8 को स्ट्रक्चर थाहा छ। यस्तो हुन्छ के S8, यो सबै सल्फर हो, यो सल्फर हो, सल्फर हो, सल्फर हो, सल्फर हो, सल्फर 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 सल्फर। सो दिस इज द स्ट्रक्चर अफ S8। यो के को स्ट्रक्चर हो भने S8 को स्ट्रक्चर हो। ल न, सल्फर सँग हैन भ्यालेन्स सेलमा इलेक्ट्रोन कतिवटा हुन्छ, 6 वटा। दुईटा त बन्डिङमा गयो, दुईटा बन्डिङमा गयो र दुईटा लोन पेयरको फर्ममा बसिरा हुन्छ। वन लोन पेयर म ग्रीनले बनाउँछु, ल लोन पेयर ग्रीनले बनाउँछु। अरे यार पहिलो आयो, ठिकै छ। 2 लोन पेयर हैन, हरेक सल्फरसँग के होला भन दुईटा दुईटा लोन पेयर होला। हरेक सल्फरसँग के होला भन त दुईटा दुईटा लोन पेयर होला। सो लोन पेयर कति हुन्छ थाहा छ, 16। लोन पेयर कति हुन्छ भन त 16। क्राउन सेपेड भन्छ के भन्छ भन त, क्राउन सेप्ड। के भन्छ फेरि भन त, क्राउन सेप। फेरि भन के भन्छ भन त, क्राउन सेप। ल सो दिस इज अल अबाउट के अरे टाइप्स अफ सलिड। मजा आयो भने ताली बजाऊ। यहाँ पनि यस्तै हुन्छ है, अक्सिजन O2 चाहिँ एक्जिस्ट तर S2 डज नट एक्जिस्ट। किनभने यस डबल बन्ड यस बनायो भने फेरि यो बन्ड के भइदिन्छ, विक भइदिन्छ के। र यो सल्फर केमा एक्जिस्ट गर्छ भने S8 मा। यो सल्फर केमा एक्जिस्ट गर्छ भने S8। O2 एक्जिस्ट, S2 डज नट एक्जिस्ट, N2 एक्जिस्ट, P2 डज नट एक्जिस्ट। ल न S8 मा हैन, यो जुन S8 छ नि, S8 मा सल्फरसँग टोटल नम्बर अफ लोन पेयर कतिवटा, 16 लोन पेयर। हाउ मेनी लोन पेयर भने 16, 1 पेयर 2 पेयर। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। यो पनि आईआईटी मा आएको क्वेसन हो, यो पनि इन्डियाको आईआईटी मा आएको क्वेसन हो। थाहा थियो तिमीलाई के अरे S8 मा सल्फरसँग, ल मैले एकजनालाई रिदिमर रिजाललाई अनम्युट गरे। हेलो हेलो सर, थाहा थियो तिमीलाई यो S8 मा सल्फरसँग 16 लोन पेयर हुन्छ भनेर? ए आइडिया, ईश्वर तिवारी भन्छ आइडिया नै थिएन हो। यो स्ट्रक्चर पनि थाहा हुनुपर्छ। यो क्राउन सेपेड, एउटा लेखिरहेको छ कोरोना सेपेड। कोरोना, अरे कोरोना हैन यार, कोरोना हैन यार, कसले कोरोना लेखिरहेको छ, क्राउन सेपेड के भन्छ, क्राउन सेपेड। सो दिस इज अल अबाउट टाइप्स अफ सलिड। यो यति भयो भने एउटा क्वेसन खुब सोधिरहेको हुन्छ जाँचमा के, व्हिच इज कोभ्यालेन्ट सलिड भनेर, अनि व्हिच इज मोलिकुलर सलिड भनेर खुब सोधिरहेको हुन्छ। सो यो चाहिँ तिमीले के गर्नु, यो एक्जाम्पलहरु याद गर्नु। कोभ्यालेन्ट सलिड भनेको एटम बन्डेड बाइ कोभ्यालेन्ट बन्ड एन्ड 3D नेटवर्क स्ट्रक्चर फर्म। अनि यहाँ चाहिँ हाम्रो मोलिक्युल्स आर हेल्ड बाइ के भन्नु, भेन डर वाल्स फोर्स, ड्राई आइस र यो दुईटा चाहिँ इम्पोर्टेन्ट एक्जाम्पल हो। यो दुईटा एकदम इम्पोर्टेन्ट एक्जाम्पल हो। र यसको चाहिँ यो चाहिँ यसको जुन डायमन्ड, यो चारवटै एकदम इम्पोर्टेन्ट एक्जाम्पल है। ल सो अब हामी कहाँ आउँछौँ, नयाँ टपिकमा। हाम्रो आयनिक बन्ड सक्यो, हाम्रो आयनिक बन्ड सक्यो। नाउ वी आर कमिङ ब्याक टु कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्ड, ल लेख, हेडिङ लेख, कोभ्यालेन्ट बन्डमा हो। सो यहाँ चाहिँ हामीले के पढ्छौँ, कोभ्यालेन्सीहरु पढ्छौँ के, कोभ्यालेन्सी, भ्यालेन्सी बन्ड थ्योरी पढ्छौँ, VSEPR थ्योरी पढ्छौँ। त्यसपछि हामी के पढ्छौँ भन्दाखेरि हाइब्रिडाइजेसन, केमिकल बन्डिङ सक्यो। त्यसपछि केमिकल बन्डिङ सक्यो। ल भने जस मलाई लाग्छ म डिटेलले पढाइरहेको छु हो कि भन त, पुग्ने गरी नै पढाइरहेको छु जस्तो लागिरहेछ। ल सो पहिला हामीले के बुझ्नु पर्यो भन्दा, यो कोभ्यालेन्ट बन्ड बन्छ के को बीचमा बन्छ क्या, लेख त। यो बन्ने भनेको बिट्विन नन मेटल्स हो। यो बन्ने भनेको बिट्विन नन मेटल्स।
कसैलाई कोभ्यालेन्सी थाहा छ? व्हाट डु यु मिन बाइ कोभ्यालेन्सी? थाहा छ? डु यु नो व्हाट डु यु मिन बाइ कोभ्यालेन्सी? Number of electrons shared. Number of electrons shared. सिमरन ने भन्यो number of electrons shared. अरु? What do you mean by covalency? Covalency भने के हो? यो कोभ्यालेन्सी को बारेमा पुरा मोक्ष प्राप्ति हुनेवाला छ। मोक्ष प्राप्ति के हुनेवाला छ भने त मोक्ष प्राप्ति। बहुत मजा आउँछ के क्वेशन सोधिरा हुन्छ एउटा क्वेशन PCl5 exist, Pi5 does not exist. थाहा छ? OF2 exist, OF2 exist, OF4 does not exist. कसले थाहा छ? मलाई त OF2 exist, OF4 does not exist. किन? रिजन थाहा छ? OF2 चाहिँ exist तर OF4 does not exist. किन? What is the reason? No idea. अब यस्तै आउँछ अब त खाली यस्तै नो आइडिया भन्ने कुरा आउँछ के तिमीले पढ्यो होला याद गर PCl5 exist तर PH5 does not exist. PCl5 exist हैन तर PH5 does not exist. थाहा छ रिजन थाहा छ? डु यु नो द रिजन? मलाई भन्दा NCl3 exist तर NCl5 does not exist. NCl3 exist तर NCl5 does not exist. ल मिनल पढ्नेले मैले अनम्युट मिलन यस सर थाहा छ तिमीलाई यो NCl3 exist हैन तर NCl5 does not exist. हो यो सबै कुराको मोक्ष प्राप्ति हुनेवाला छ यो लेक्चरमा कोभ्यालेन्सी को लेक्चरमा सब कुराको के हुनेवाला छ मोक्ष प्राप्ति। बहुत मजा आउँछ के तर यो कोभ्यालेन्सी त आज अहिले त स्टार्ट हुँदैन रातिको क्लासमा स्टार्ट हुन्छ के नाइट्रोजनमा डी अर्बिटल एम्प्टी छ सो NCl5 अरे यार ईश्वर अरे ओ ईश्वरलाई मैले ईश्वर बोल त हेलो भन त हेलो सर नाइट्रोजनमा डी अर्बिटल हुन्छ र भाइ नाइट्रोजन भनेको सेकेन्ड पिरियडको अनि तिमी के डी अर्बिटल भ्याकेन्ट भनिरहेको छौ डी अर्बिटल त हुँदै हुँदैन नि सो NCl5 एक्जिस्ट हुँदैन भनेको तिमी डी अर्बिटल भ्याकेन्ट लेखेको थियो भ्याकेन्ट नाइट्रोजन एम्प्टी लेखेको थियो भनेको ल यो सबै कुरा हामी के गर्छौं डिटेलमा बुझ्नेवाला छौं है सो लेखा त पहिला हल्का जनरल इन्ट्रोडक्सन गरौँ कोभ्यालेन्ट बिट्विन नन मेटल्स कोभ्यालेन्ट बन्ड भनेको बिट्विन के भने नन मेटल्स example हेर CO2 CS2 CCl4 SF4 SO3 यो सबै के भने कोभ्यालेन्ट बन्ड हो के थाहा छ यो इम्पोर्टेन्ट हो बिट्विन नन मेटल्स थाहा छ बिट्विन लेस इलेक्ट्रोपोजिटिभ बिट्विन के भन्छ लेस इलेक्ट्रोपोजिटिभ बिट्विन लेस इलेक्ट्रोपोजिटिभ मेटल एन्ड नन मेटल यहाँ पनि के भन्छ कोभ्यालेन्ट बन्ड भन्छ के बिट्विन लेस इलेक्ट्रोपोजिटिभ मेटल के भन्छ लेस इलेक्ट्रोपोजिटिभ मेटल बिट्विन लेस इलेक्ट्रोपोजिटिभ मेटल एन्ड नन मेटल लेस इलेक्ट्रोपोजिटिभ मेटल एन्ड के भन्छ नन मेटल एक्जाम्पल हेर AlCl3 हैन AlCl3 अर्को हेर FeCl3 ब्ला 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 सो यो चाहिँ इम्पोर्टेन्ट हो दिस इज इम्पोर्टेन्ट यो त जम्मैले थाहा हुन्छ बिट्विन नन मेटल्स भने जम्मैले थाहा हुन्छ के तर यो चाहिँ इम्पोर्टेन्ट हो बिट्विन लेस इलेक्ट्रोपोजिटिभ मेटल एन्ड नन मेटल बिट्विन लेस इलेक्ट्रोपोजिटिभ मेटल एन्ड नन मेटल थाहा छ कोभ्यालेन्ट बन्ड फर्म बाइ शेयरिङ अफ इलेक्ट्रोन पेयर लेख त नेक्स्ट पोइन्ट लेख कोभ्यालेन्ट बन्ड हैन कोभ्यालेन्ट बन्ड फर्म बाइ शेयरिङ अफ के भने इलेक्ट्रोन पेयर कोभ्यालेन्ट बन्ड फर्म बाइ शेयरिङ अफ इलेक्ट्रोन पेयर कोभ्यालेन्ट बन्ड फर्म बाइ शेयरिङ अफ के भने इलेक्ट्रोन पेयर को शेयरिङबाट भन्छ है अब यहाँ लेख पेयर लेख यहाँ लेख बन्ड लेख ल भने एउटा शेयर भएको छ भने वन पेयर अफ इलेक्ट्रोन शेयर भएको छ भने के भन्छ सिंगल बन्ड
पेयर हैन 2 पेयर 3 पेयर डबल बन्ड ट्रिपल बन्ड ट्रिपल बन्ड है यसैलाई हामी के भन्छ मल्टिपल बन्ड पनि भन्छौं यसलाई हामी के भन्छ मल्टिपल बन्ड पनि भन्छौं है दिस इज अल्सो नोन एज के भन्छ मल्टिपल बन्ड के भन्छ भन त मल्टिपल बन्ड अब ध्यान दिसुन है हामीलाई कहिलेकाहीँ काउन्टिङ सोधिन्छ के मलाई भन इन केस अफ मल्टिपल बन्ड हैन इन केस अफ मल्टिपल बन्ड एउटा बन्ड के हुन्छ सिग्मा हुन्छ बाँकी सबै बन्ड के हुन्छ पाई बन्ड हुन्छ के सो इन केस अफ मल्टिपल बन्ड एउटा बन्ड के हुन्छ सिग्मा बाँकी सबै बन्ड के हुन्छ भन पाई बन्ड सो मलाई भन त यहाँ हेर ट्रिन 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 यो ट्रिपल बन्ड हो ल भने यो ट्रिपल बन्ड सिग्मा बन्ड कतिवटा ट्रिपल बन्डमा सिग्मा बन्ड कतिवटा हाउ मेनी सिग्मा बन्ड भन 1 सिग्मा अनि पाई कतिवटा दुईटा पाई मलाई भन्छ यो हेर ट्रिन ट्रिन र यो कोअर्डिनेट बन्ड भयो भने अब मलाई भन कोअर्डिनेट बन्ड भयो भने मलाई भन यहाँ चाहिँ सिग्मा कतिवटा पाई कतिवटा सिग्मा कतिवटा पाई कतिवटा सिग्मा कतिवटा पाई कतिवटा थाहा छ यदि हाम्रो एक्जाममा क्वेशन काउन्टिङ वाला क्वेशन आयो सिग्मा बन्ड कतिवटा पाई बन्ड कतिवटा ध्यान दिसु न सिग्मा बन्ड कतिवटा पाई बन्ड र त्यो मोलिक्युलमा यदि कोअर्डिनेट बन्ड छ भने झुक्किन हैन तिमी के गर भन्दाखेरि कोअर्डिनेट हामीलाई चाहिँ टेन्सन कसले दिएको थाहा छ हामीलाई टेन्सन कसले दिएको यसले टेन्सन दिएको के यो हामीलाई टेन्सन दिने भनेको यसले हो के यो एरोले टेन्सन दिएको नि सो टेन्सन लेने का नहीं देने का हो के भन जसले हामीलाई टेन्सन दिइराछ टेन्सन हटा ट्रिङ अरे यार सबै हट यार त्यो एरो हटाइदियो के जस्तै एउटा कुनै मोलिक्युल आयो हैन अनि त्यो मोलिक्युलमा यदि कोअर्डिनेट बन्ड छ भने टेन्सन लिने हैन त्यो मनमा नि के बुझ्नु देयर इज नो एरो एरो छैन के एरो छैन भनेर बुझ्ने हो के यदि कोअर्डिनेट बन्ड छ भने यसरी यसरी ल काउन्ट गर भन्यो भने हामी के भन्छौँ देयर इज नो एरो ल अब काउन्ट गर अब त आउँछ नि त तिमीलाई काउन्ट गर्न ट्रिपल बन्डमा के हुन्छ एउटा सिग्मा हुन्छ दुईटा पाई हुन्छ बुझ्यौ मैले के भन्न खोजिरहेको छु बुझ्यौ अरे यार बुझ्यौ मैले के भन्न खोजिरहेको छु एक्जाम्पल दिन्छु अनि बल्ल बुझ्छु ल र अब म केही मोलिक्युलरको स्ट्रक्चर लेख्छु है विच इज भेरी भेरी इम्पोर्टेन्ट जुन चाहिँ थाहा हुनुपर्छ है अब म केही मोलिक्युलरको स्ट्रक्चर लेख्छु कार्बन मोनोअक्साइड ल म कार्बन मोनोअक्साइडको स्ट्रक्चर बनाइरहेको छु टेल मी यो राइट हो कि रङ ट्रिन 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 ल भन यो स्ट्रक्चर राइट कि रङ कार्बन मोनोअक्साइड यो स्ट्रक्चर राइट कि रङ कोअर्डिनेट बन्ड भनेको अक्सिजनबाट कार्बनतिर शिफ्ट हुनु पर्यो के हैन अक्सिजनले लोन पेयर डोनेट गर्ने त हो नि सो कार्बन ट्रिन ट्रिन अक्सिजन अनि यो लोन पेयर यो हो के सो यो स्ट्रक्चर रङ यो स्ट्रक्चर राइट सो नाउ टेल मी लोन पेयर एट कार्बन कति होला कार्बनसँग लोन पेयर कति होला भन त लोन पेयर एट कार्बन फरवर्ड भन लोन पेयर एट कार्बन कार्बनको भ्यालेन्स सेलमा कहाँ 0 हुन्छ त नि प्रेम खड्का कार्बनको भ्यालेन्स सेलमा 4 इलेक्ट्रोन हुन्छ 1 इलेक्ट्रोन 2 इलेक्ट्रोन 3 इलेक्ट्रोन 4 इलेक्ट्रोन जसमा दुईटा बन्डिङमा गयो यहाँ दुईटा छ त इलेक्ट्रोन सो 1 लोन पेयर एट कार्बन इज इक्वल टु 1 टेल मी लोन पेयर एट अक्सिजन कति होला लोन पेयर एट अक्सिजन कति होला लोन पेयर एट अक्सिजनको भ्यालेन्स सेलमा के हुन्छ 6 इलेक्ट्रोन हुन्छ दुईटा त बन्डिङमा गयो हैन 6 इलेक्ट्रोन दुईटा बन्डिङमा गयो एउटा लोन पेयर डोनेट भयो सो बाँकी भनेको 1 लोन पेयर छ नि त सो 1 आन्सर कति बेसिक क्वेशन सोध्छ के जाँचमा अनि बिगारी राखेका हुन्छ ल भने कार्बन मोनोअक्साइडमा सिग्मा बन्ड कतिवटा पाई बन्ड कतिवटा कार्बन मोनोअक्साइडमा सिग्मा बन्ड कतिवटा पाई बन्ड कतिवटा ल भन यो हटा सो तीनटा बन्ड भयो हैन तीनटा बन्ड सो 1 सिग्मा 2 पाई 1 सिग्मा 2 पाई रमाइलो भइरहेछ भने यस गर फटाफट हैन त्यस्तै अब O3 मा चेक गरौँ है यो फर्स्ट एक्जाम्पल थियो O3 कोही कोहीले O3 बनाउँदाखेरि अक्सिजन डबल बन्ड अक्सिजन कोही कोहीले यस डबल बन्ड ओ नो दिस इज नट अक्सिजनको स्ट्रक्चर ओजोनको स्ट्रक्चर के हो थाहा छ अक्सिजन डबल बन्ड अक्सिजन हैन अक्सिजन डबल बन्ड अक्सिजन र यहाँबाट के हुन्छ कोअर्डिनेट बन्ड अक्सिजन
दिस इज एक्चुअली के भन ओजोनको स्ट्रक्चर एउटा कोअर्डिनेट हुन्छ के अक्सिजन डबल बन्ड अक्सिजन याद छ नि मैले यो कुरो पढाएको थिएँ याद गर त यदि हैन यदि सेकेन्ड पिरियडका एलिमेन्ट छ हैन सेकेन्ड यो अक्सिजन सेकेन्ड पिरियडको हो नि त र यसको अक्टेट के रहेछ कम्प्लिट यसको अक्टेट के रहेछ कम्प्लिट यदि अक्टेट कम्प्लिट छ भने अब के डबल बन्ड ओ हैन के गर्ने भन कोअर्डिनेट बन्ड ओ गर्ने हो अब मलाई फटाफट आन्सर भन सिग्मा बन्ड ओजोनमा सिग्मा बन्ड कतिवटा सिग्मा बन्ड हाउ मेनी सिग्मा बन्ड भन त ओजोनमा सिग्मा बन्ड कतिवटा ओजोनमा सिग्मा बन्ड कतिवटा रिद्धिमा रिजाल लान्छ भन त सिग्मा बन्ड कतिवटा 1 सिग्मा के को 1 सिग्मा कसरी 1 सिग्मा हुन्छ त नि यार एकचोटि हेर त यो हटाऊ यो हटाऊ यो हटाऊ यो मैले हटाइदिए तिमीले के सोचिरहला मलाई थाहा छ अघि त यो अघि त यो कोअर्डिनेटरले सरले त पाइ भन्नु भएको थियो यो पनि त्यही भएर यो पाइ होला त्यो हेर्ने हैन नि त मैले के बनाएको थिएँ थाहा छ यो हटाइदियो अब ट्रिट गर यो दुईटा बन्ड छ भने एउटा सिग्मा एउटा पाइ होला सिंगल बन्ड छ भने अलवेज सिग्मै हुन्छ नि सिंगल बन्ड छ भने त अलवेज सिग्मा नै हुन्छ नि सो सिग्मा बन्ड एउटा सिग्मा यहाँ छ एउटा सिग्मा यहाँ छ अर्को सिग्मा यहाँ छ के 2 सिग्मा अनि पाइ बन्ड कतिवटा भन 1 पाइ बन्ड एउटा नाउ टेल मी सेन्ट्रल अक्सिजन सँग लोन पेयर कतिवटा लोन पेयर एट सेन्ट्रल अक्सिजन लोन पेयर एट सेन्ट्रल अक्सिजन ल सेन्टरको अक्सिजन सँग लोन पेयर कतिवटा एउटा एउटा किनभने के हुन्छ थाहा छ अक्सिजनको भ्यालेन्स सेलमा 6 इलेक्ट्रोन हुन्छ दुईटा बन्डिङमा गयो एउटा लोन पेयर डोनेट भयो बाँकी त एउटा छ नि त सो लोन पेयर एट अक्सिजन भनेको 1 मैले भनेको कुरो बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु हेर कति मैले स्ट्रक्चरबाट कति सानो सानो क्वेशन सोधिरहेको छु के यसमै बिग्रिरहेको हुन्छ कि एक्जाममा आउने यस्तो सानो सानो क्वेशन हो ल अब म तेस्रो एक्जाम्पल दिइरहेको छु N2O अब हामीले के थाहा हुनु पर्यो N2 को स्ट्रक्चर थाहा हुनु पर्यो सो N2O को स्ट्रक्चर बनाउँदाखेरि N ट्रिपल बन्ड N बनाऊ अब के गर्ने थाहा छ कोअर्डिनेट बन्ड अक्सिजन गर्ने कोअर्डिनेट बन्ड अक्सिजन नाउ टेल मी सिग्मा बन्ड कतिवटा सिग्मा बन्ड सेरा 1 सिग्मा सो 2 सिग्मा पाइ बन्ड कतिवटा भन हाउ मेनी पाइ बन्ड कतिवटा भन त पाइ बन्ड कतिवटा भन पाइ बन्ड दुईटा पाइ बन्ड 2 पाइ बन्ड सो 2 सिग्मा 2 पाइ बन्ड बुझिरहेको छौ चौथो एक्जाम्पल NH4 प्लस NH4 पोजिटिभ ल NH4 पोजिटिभ यसको स्ट्रक्चर थाहा हुनु पर्यो है NH4 पोजिटिभमा पहिला अमोनिया बनाइहाल NH3 बनाऊ अनि नाइट्रोजनसँग भएको लोन पेयर के गरे डोनेट गरे H पोजिटिभलाई नाइट्रोजनसँग भएको लोन पेयर के गरे H पोजिटिभलाई के गरेको डोनेट गरेको के सो NH4 पोजिटिभमा हैन NH4 पोजिटिभमा सिग्मा बन्ड हुन्छ 4 वटा पाइ बन्ड के हुन्छ 0 NH4 पोजिटिभमा सिग्मा बन्ड 4 वटा पाइ बन्ड 0 अरे यार के त बोल न हो गयो हैन ल पाँचौं नम्बरमा CH3NC आइसोसाइनाइड मिथाइल आइसोसाइनाइड CH3 के भन NC के भन CH3 के भन NC फेरि भन CH3 के भन NC CH3NC म स्ट्रक्चर बनाइरहेको छु है CH3N कोअर्डिनेट बन्ड ट्रिन C ल भन सिग्मा बन्ड कतिवटा हाउ मेनी सिग्मा बन्ड CH3NC मा सिग्मा बन्ड कतिवटा 5 वटा है यहाँ हेर यो कार्बन याद हुन्छ तीनटा चारवटा पाँचवटा सिग्मा बन्ड 5 वटा भेरी गुड एक्सिलेन्ट सिग्मा बन्ड 5 वटा ल भन पाइ बन्ड कतिवटा भन पाइ बन्ड दुईटा पाइ बन्ड सो मलाई भन यदि हाम्रो एक्जाममा कोअर्डिनेट बन्ड आयो भने काउन्टिङ अफ सिग्मा बन्ड पाइ बन्डको क्वेशन आयो यदि क्वेशनमा कोअर्डिनेट बन्ड छ भने हामी के गर्दिने हो यो एरोलाई हटाइदिने हो यो एरोलाई हटाएर नर्मली ट्रिट गर्ने हो के यो एरोलाई हटाइदिने अनि नर्मली ट्रिट गर्ने हो ल फटाफट निकाल त 6 नम्बरमा आएर C2CN होल 4 निकाल C2CN होल 4
C2CN होल 4 मा हैन नम्बर अफ सिग्मा बन्ड नम्बर अफ पाई बन्ड काउन्ट गर्नु पर्यो C2CN होल 4 C2CN होल 4 दिस इज भेरी इम्पोर्टेन्ट एक्जाम्पल थाहा छ यसको नाम के हो टेट्रासाइनोइथाइलिन भन्छ यो मोलिक्युल नाम के भन्छ भन्न टेट्रासाइनोइथाइलिन टेट्रासाइनोइथाइलिन ध्यान सुन यो मोलिक्युल नाम के भन्छौं टेट्रासाइनोइथाइलिन म यसको स्ट्रक्चर बनाइदिरहेको छु है कार्बन डबल बन्ड कार्बन C ट्रिपल बन्ड N C ट्रिपल बन्ड N C ट्रिपल बन्ड N C ट्रिपल बन्ड N काउन्ट गर्दाखेरि यो कम्पाउन्डको नाम के भन टेट्रासाइनोइथाइलिन भन्छ है C2CN होल 4 को स्ट्रक्चर बनाइदिए हैन 9 सिग्मा 9 पाई हेर न 1 सिग्मा 2 सिग्मा 3 सिग्मा 4 5 6 7 8 9 9 सिग्मा 9 पाई अब लोन पेयर के रे सरी पाई बन हेर 2 पाई बन 2 to 4 5 to 7 to 9 9 sigma 9 pi त्यस्तै हैन 6 7 नम्बरमा हेर त C2 CN होल 2 स्ट्रक्चर बनाउनु पर्यो C2 CN होल 2 C2 CN होल 2 so यहाँ चाहिँ अब हामीले के गर्नु पर्यो थाहा छ कार्बन कार्बनको बीचमा डबल बन्ड हैन ट्रिपल बन्ड हाल्नु पर्यो कार्बन ट्रिपल बन्ड कार्बन हाल्ने अनि यहाँ C ट्रिपल बन्ड N यहाँ पनि के भन्न C ट्रिपल बन्ड N बुझिरहेको ल काउन्ट गर त सिग्मा बन्ड हुन्छ यसको 5 वटा पाई बन्ड हुन्छ 6 वटा सिग्मा 5 वटा पाई बन्ड 6 वटा सुन 8 नम्बरमा CO2 CO2 को स्ट्रक्चर निकालौं कार्बन डबल बन्ड O दुईटा सिग्मा दुईटा पाई भेरी भेरी इम्पोर्टेन्ट 9 नम्बर कार्बन सब अक्साइड भन्छ कार्बन सब अक्साइड कार्बन यसको मोलिकुलर फर्मुला हुन्छ C3O2 थाहा छ कार्बन सब अक्साइड भनेको C3O2 फेरि भन कार्बन सब अक्साइड भनेको C3O2 यसको स्ट्रक्चर बहुत इम्पोर्टेन्ट छ है कार्बन सब अक्साइड भनेको के भन त C3O2 कार्बन सब अक्साइड भनेको C3O2 बहुत रमाइलो स्ट्रक्चर छ र कार्बन डबल बन्ड कार्बन के गर्ने भन कार्बन डबल बन्ड कार्बन त्यसपछि के गर्दिनु दुईटा टर्मिनलमा डबल बन्ड ओ सिग्मा हुन्छ 4 वटा पाई बन्ड हुन्छ 4 वटा के गर त सिग्मा 4 वटा पाई बन्ड 4 वटा कार्बन सब अक्साइड सिग्मा इज टु पाई को रेशियो के होला 1:1 होला सिग्मा इज टु पाई को रेशियो के होला भन 1:1 यहाँसम्म बुझाएको छ भने यस गर फटाफट यहाँसम्म बुझाएको छ भने यस गर फटाफट अब सुन यसको यो जुन सिग्मा पाई बन्डको जुन काउन्टिङ छ नि सुपर यस सिग्मा पाई बन्ड काउन्टिङ सक्या छैन म अझ फेरि पढाउँछु तिमीलाई म तिमीलाई अझ फेरि अझ धेरै एक्जाम्पलहरु गराउँछु हैन तर त्यो भन्दा पहिला म हल्का तिमीलाई के रे बेसिक कन्सेप्ट दिएर छोड्दिन्छु कोभ्यालेन्सीको हैन बेसिक कन्सेप्ट अनि राति फेरि कन्टिन्यू गरौँ रातिलाई सकाइहाल्छौं है अनि सुन है म अर्गेनिकको धेरै मेहनत गरेर क्वेशन्सहरु निकालिरहेको छु है नोमेनक्लेचरको 70 वटा क्वेशन प्र्याक्टिस आइसोमेरिजमको 80 वटा क्वेशन प्र्याक्टिस जीओसी को 120 प्लस क्वेशन प्र्याक्टिस यो नोमेनक्लेचर यो आइसोमेरिजम यो जीओसी हाइड्रोकार्बन एउटा कुरा मलाई सोध्छु है हाइड्रोकार्बनको क्वेशन कसरी प्र्याक्टिस गराम अल्केनको छुट्टै अल्किनको छुट्टै अल्काइनको छुट्टै गरौँ कि मिक्स गरेर तीनटा सेट बनाऊँ भन त अल्केन अल्किन अल्काइन बेन्जिन सबै मिक्स भएको हैन तीनटा सेट मिक्स गरेर गरौँ है छुट्टा छुट्टै हैन मिक्स भएको राम्रो होला मिक्स गरेर गरौँ है सो हाइड्रोकार्बनमा म तीनटा सेट बनाउँछु 30 वटा क्वेशनको मिक्स गरेर पढाउँछु हैन क्वेशन पहिला पोस्ट गर्दिन सुन न्यूमेरिकल जैसे कि भोल्युमेट्रिक एनालाइसिसको क्वाड भयो आयनिकको क्वाड भयो भने के हुन्छ त भन्दाखेरि ध्यान दिनुस् है तिनीहरुको क्वाड भयो भने क्वेशन पोस्ट गर्न रमाइलो लाग्छ के क्वेशन पोस्ट गर्न रमाइलो लाग्छ तर यो त बायोलोजी जस्तो हो नि हाइड्रोकार्बन न्यूमेरिकल हुँदैन नि त अनि मैले तिमीलाई पहिले क्वेशन पोस्ट गर्दिए भने त्यो काहीँ न काहीँ स्टुडेन्टले भेटाइहाल्छ के अनि त्यो
त्यो सस्पेन्स हुँदैन कि कुन क्वेसन अगाडि आउँछ, एट इन्स्ट्यान्ट गर न तिम्रो। यस्तो के हामी जब म तिमीलाई वन बाई एउटा फर्स्ट क्वेसन आयो ल प्र्याक्टिस गर, क्वेसन मैले पहिला पोस्ट गर्ने मजा आउँदैन कि, पहिला हेरिहाल्छौ अनि त्यो फिलिङै हुँदैन। त्यो प्रेसरको बेलामा तिमीले राइट गरिरहेको छ क्वेसन, द्याट इज मोर इम्पोर्टेन्ट कि एक्जाममा जस्तै हुन्छ कि त्यहाँ गऱ्यो भने। अनि मेरो हरेक सेटमा 30-35 भन्दा बढी क्वेसन हुँदैन कि, जस्तो कि आइसोमेरिजमको 2टा सेट बनाएको छु, बुझ्यो नि मेरो कुरा। क्वेसन अनि यहाँ त धेरै सल्युसन गर्नु पर्दैन नि त, विच कम्पाउन्ड इज मोर रिएक्टिभ 4वटा अप्सन हुन्छ। अब मैले पहिले क्वेसन पोस्ट गरिदियो भने तिमीले त्यो क्वेसन पहिला हेरिहाल्छौ अनि तिमी इन्ट्रेस्ट लिँदैन कि क्वाडलाई के, त्यो मलाई थाहा छ नि त। सुन कोभ्यालेन्सी भनेको के हो हेर है, कोभ्यालेन्सीको मिनिङ के हो थाहा छ? कोभ्यालेन्सी भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन ग्राउन्ड स्टेट और एक्साइटेड स्टेट हो। थाहा छ कोभ्यालेन्सीको मिनिङ के हो? नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन ग्राउन्ड स्टेट और एक्साइटेड स्टेट, दिस इज द मिनिङ अफ के भन कोभ्यालेन्सी। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के हेर्ने भन, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन ग्राउन्ड स्टेट और के भन एक्साइटेड स्टेट। एकचोटि हेर त, ध्यान दे सुन है। सल्फरको हैन, सल्फरको भ्यालेन्स सेल कन्फिगरेसन के हुन्छ थाहा छ? 3s2 3p4 यो हुन्छ सल्फरको भ्यालेन्स सेल कन्फिगरेसन के हुन्छ? 3s2 3p4। ध्यान दे सुन बुझ है, दिस इज ग्राउन्ड स्टेट कन्फिगरेसन 3s2 3p4। सो 3s भनेपछि यो 3s 2 इलेक्ट्रोन, 3p भनेपछि 3टा कोठा हुन्छ है। सो 1 1 1 र 1 यो 3p हो, र यो 3d त खाली हुन्छ। थाहा छ सल्फरमा 3d अर्बिटल अथवा सबसेल हुन्छ जुन चाहिँ के हुन्छ? एम्प्टी हुन्छ, खाली हुन्छ है। अब मलाई भन्नु यो ग्राउन्ड स्टेट हो, दिस इज ग्राउन्ड स्टेट कन्फिगरेसन। ग्राउन्ड स्टेटमा सल्फरको अनपेयर्ड इलेक्ट्रोन कति देखिरहेको छ? हाउ मेनी अनपेयर्ड इलेक्ट्रोन भन? 2 अनपेयर्ड। सल्फर ग्राउन्ड स्टेटमा हुँदाखेरि हाउ मेनी भन? 2। सो थाहा छ सल्फरले के गर्छ? यो के अरे यो 2टा के हुन्छ थाहा छ? अनपेयर्ड इलेक्ट्रोन भनेपछि सुन है, 2टा अनपेयर्ड 2टा बन्ड बनाउने भयो है, 2टा बन्ड बनाउँछ कि। सो नम्बर अफ कोभ्यालेन्सी ल भन, सल्फरको ग्राउन्ड स्टेटमा, सल्फरको ग्राउन्ड स्टेटमा कोभ्यालेन्सी कति हुन्छ? 2 हुन्छ के। कति हुन्छ भने 2। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इक्वल टु के हुन्छ? कोभ्यालेन्सी। त्यही भएर सल्फरले SF2 बनाउँछ, सल्फरले SF2 बनाउँछ, SF2 बनाउँछ, 2टा बन्ड बनाउँछ SF2। अब सुन फर्स्ट एक्साइटेड स्टेटमा हेर त, फर्स्ट एक्साइटेड स्टेटमा हेर। फर्स्ट एक्साइटेड स्टेट भनेको यहाँबाट एउटा इलेक्ट्रोन जम्प गराउने, जम्प ल मैले जम्प गराइदिएँ। सो मैले जम्प गराइसकेपछि मैले के देखिरहेको छु? मसँग अनपेयर्ड इलेक्ट्रोन कतिवटा भयो? 1 1 1 1। अब मलाई भन हाउ मेनी अनपेयर्ड इलेक्ट्रोन? सल्फरको फर्स्ट एक्साइटेड स्टेटमा अनपेयर्ड इलेक्ट्रोन कतिवटा? फर्स्ट एक्साइटेड स्टेटमा 4 अनपेयर्ड इलेक्ट्रोन। सो नम्बर अफ कोभ्यालेन्सी, कोभ्यालेन्सी कति हुने भयो? 4। त्यही भएर सल्फरले SF4 पनि बनाउँछ के, SF4 बनाउँछ के सल्फरले। ल भन कोभ्यालेन्सी सल्फरको 2, कोभ्यालेन्सी सल्फरको 4 भयो, 2 भयो, कोभ्यालेन्सी 4 भयो, 3 हुन्छ र सल्फरको कोभ्यालेन्सी 3 हुन्छ र हुँदैन। त्यही भएर सल्फरले SF3 बनाउँदैन, त्यही भएर सल्फरले SF3 बनाउँदैन के। नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इक्वल टु, मलाई भन यो जुन SF4 बनाइरहेछ नि, सल्फरले जुन SF4 बनाइरहेछ नि ग्राउन्ड स्टेटमा कि एक्साइटेड स्टेटमा, के भन्छौ? सल्फरले जुन SF4 बनाइरहेछ ग्राउन्ड स्टेटमा कि एक्साइटेड स्टेटमा? एक्साइटेडमा। कुन एक्साइटेड? फर्स्ट एक्साइटेड कि सेकेन्ड एक्साइटेड? फर्स्टमा। फर्स्टमा, यस। अब सुन, अब अझ पेयर छ के, यो हेर न यहाँ हेर न, यो पनि यसलाई पनि एक्साइट गराइदिउँ, यहाँ एक्साइट गराइदिउँ, यहाँ एक्साइट गराइदिउँ र सेकेन्ड एक्साइटेड चाहिँ के होला? यहाँ 1 इलेक्ट्रोन भयो, यहाँ 3टा भयो र यहाँ 2टा आइदियो। अरे यार के भइदियो यस्तो? ल भन्नु त, दिस इज सेकेन्ड एक्साइटेड स्टेट है, दिस इज अ सेकेन्ड एक्साइटेड स्टेट। अब मलाई भन्नु त हाउ मेनी अनपेयर्ड इलेक्ट्रोन भन्नु त? 1 2 3 4 5 6 अनपेयर्ड इलेक्ट्रोन। सो त्यही भएर सल्फरले SF6 पनि बनाउँछ के बनाउँछ भने SF6। ल सल्फरले SF5 बनाउँछ? बनाउँदैन के, किनभने सल्फरको कोभ्यालेन्सी भनेको या त 2 हो, या त 4 हो, या त 6 हो। र
आजबाट के बुझ्यो भन्दाखेरि डिफरेन्स अफ कोभ्यालेन्सी अलवेज 2 हुन्छ के जस्तै कि 2 पछि 4 आयो 4 पछि 6 आयो कसले सोचिला सर 8 हुन्छ कि हुँदैन हुँदैन थाहा छ म्याक्सिमम कोभ्यालेन्सी इक्वल टु के हुन्छ भ्यालेन्स इलेक्ट्रोन हुन्छ के म्याक्सिमम कोभ्यालेन्सी इक्वल टु के हुन्छ भ्यालेन्स इलेक्ट्रोन हुन्छ म्याक्सिमम कोभ्यालेन्सी इक्वल टु के हुन्छ भ्यालेन्स इलेक्ट्रोन म्याक्सिमम कोभ्यालेन्सी इक्वल टु के हुन्छ भने भ्यालेन्स इलेक्ट्रोन सो मलाई भन्नु त यो SF6 जुन मोलिक्युल बनाइरहेछ नि सल्फरले SF6 मोलिक्युल बनाइरहेछ त्यो भनेको ग्राउन्ड स्टेटमा कि एक्साइटेड स्टेटमा भन त ग्राउन्ड स्टेटमा कि एक्साइटेड स्टेटमा एक्साइटेडमा एकचोटि यही कुरोलाई हैन नाइट्रोजनसँग कम्पेयर गरौँ नाइट्रोजनसँग एकचोटि हेरौँ न नाइट्रोजन क्या करता है नाइट्रोजन ल भने नाइट्रोजनको कन्फिगरेसन लेख त भ्यालेन्स सेल कन्फिगरेसन लेख त राइट डाउन द कन्फिगरेसन अफ नाइट्रोजन के होला 2s2 2p3 यही हो हेर त 2s2 2p3 हो हेर त 2s2 2p3 हो ल न नाइट्रोजन भनेको सेकेन्ड पिरियडको एलिमेन्ट हो सेकेन्ड पिरियडको एलिमेन्टसँग 2d हुँदैन है नो 2d इज अ ट्रिन ट्रिन ल अब यहाँ चेक गर ध्यान से सुन है ध्यान से देखो यो ग्राउन्ड स्टेट कन्फिगरेसन हो मलाई भन ग्राउन्ड के भयो ल यहाँ है सर अब कतै विच अफ दिज एक्जिस्ट टाइपको क्वेसन आएपछि यो लजिक लगाउने सब हैन यसको धेरै कुराहरू छन् पर्क्यौ नि यार एकचोटि हेर त ग्राउन्ड स्टेटमा एकचोटि हेर है हामीले ग्राउन्ड स्टेटमा अनपेयर्ड इलेक्ट्रोन एउटा दुईटा तीनटा देखिरहेछौँ 3 अनपेयर्ड इलेक्ट्रोन अब मलाई भन त यहाँ चाहिँ अब तिमीले सर अब एक्साइटेड फर्स्ट एक्साइटेड अब तिमीले यसलाई एक्साइट गर्यो एक्साइट गराइसकेपछि अर्बिटल लिनेवाला त हुनु पर्यो नि यहाँ के नाइट्रोजनसँग डी अर्बिटल हुन्छ र हुँदैन नि सर म त यसलाई एक्साइट गराउँछु नि प्लिज सर प्लिज के प्लिज अब मलाई प्लिज भनेर हुन्छ यसलाई तिमीले एक्साइट गरायो भने यसलाई लिने यसलाई स्वागत गर्ने भ्याकेन्ट अर्बिटल त हुनु पर्यो नि त यार यसलाई स्वागत गर्ने भ्याकेन्ट अर्बिटल त हुनु पर्यो नि यार छ र छैन नि 2D हुँदैन नि त त्यही भएर नाइट्रोजनको कोभ्यालेन्सी भनेको 3 मात्रै हुन्छ के तर एकचोटि फस्फरसमा हेरौँ त यार फस्फरसमा हेर्न मन लाग्यो यार फस्फरस भनेको 3s2 हुन्छ 3p3 हुन्छ फस्फरसको 3s2 हुन्छ 3p3 हुन्छ र 3d के हुन्छ थाहा छ फस्फरस भनेको थर्ड पिरियडको एलिमेन्ट हो थर्ड पिरियडको एलिमेन्टसँग भ्याकेन्ट डी हुन्छ के भ्याकेन्ट डी हुन्छ सो मलाई भन त ग्राउन्ड स्टेट कन्फिगरेसन भनेको ट्रिन ट्रिन ट्रेन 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 ल भन ग्राउन्ड स्टेटमा 3टा अनपेयर्ड इलेक्ट्रोन छ कोभ्यालेन्सी 3 भयो अब एक्साइटेड स्टेट ल भन भ्याकेन्ट डी छ कि छैन छ यहाँबाट यस भ्याकेन्ट डी सेट फर्स्ट एक्साइटेड स्टेट सो यहाँ एउटा भयो यहाँ 3टा भयो ट्रेन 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 यहाँ एउटा भयो ट्रेन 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 So अब हेर त how many unpaired electron 1 2 3 4 5 so sulfur phosphorusले या त PCl3 बनाउँछ या त PCl5 PCl4 बनाउँछ र बनाउँदैन के सो कोभ्यालेन्सी भनेको सुन है कोभ्यालेन्सी भनेको ध्यान दिनु कोभ्यालेन्सी मतलब दुईटा कोभ्यालेन्सीको डिफरेन्स अलवेज के हुन्छ भने 2 हुन्छ दुईटा कोभ्यालेन्सीको डिफरेन्स अलवेज के हुन्छ 2 हुन्छ र म्याक्सिमम कोभ्यालेन्सी भनेको आउटरमोस्ट भ्यालेन्स सेल इलेक्ट्रोनको बराबर हुन्छ है म्याक्सिमम कोभ्यालेन्सी भनेको के हुन्छ भन त म्याक्सिमम कोभ्यालेन्सी भनेको भ्यालेन्स सेल इलेक्ट्रोन म्याक्सिमम कोभ्यालेन्सी इक्वल टु के हुन्छ भन भ्यालेन्स सेल इलेक्ट्रोनको बराबर हुन्छ है ल यहाँसम्म हल्का तिमीलाई रफ आइडिया भयो कोभ्यालेन्सीको मैले पढाएको छैन यो पछि पढाउँछु के डिटेलमा हैन मैले हल्का तिमीलाई हल्का को मात्र दिएको के जानकारी मात्र दिएको के हल्का बुझ्यौ ल ईश्वर हेलो ईश्वर हेलो सर ल कोभ्यालेन्सी भने के बुझ्यो भन त व्हाट डु मीन बाइ कोभ्यालेन्सी नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन
नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन ग्राउन्ड स्टेट अर भ्यालेन्स के अरे एक्साइटेड स्टेट excited state, मतलब म्याक्सिमम कोभ्यालेन्सी इक्वल टु के हुन्छ balance, म्याक्सिमम यस म्याक्सिमम कोभ्यालेन्सी भनेको नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन म्याक्सिमम कोभ्यालेन्सी भनेको के भने नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन ल न कोभ्यालेन्सी डिफरेन्स बिट्विन कोभ्यालेन्सी कति हुन्छ भने अलवेज डिफरेन्स बिट्विन कोभ्यालेन्सी के हुन्छ 2 हुन्छ के डिफरेन्स बिट्विन कोभ्यालेन्सी अलवेज के हुन्छ भने 2 हुन्छ है ल आजलाई यति गरौँ फेरि 9 o'clock मा हामी भेटघाट हुन्छ अनि अझ क्वेशनका साथ हामी आउँछौँ म केही क्वेशन्सहरु सिग्मा 1 पाइ 1 को काउन्टिङ वाला क्वेशन्सहरु गराउँछु अनि त्यसपछि कोभ्यालेन्सी म सर 9 हैन 10 10 10 10 10 10 10 10 10 मैले रुटिनमा के लेखेको छु 10 लेखेको होला नि त्यो नोटिसमा के लेखेको छु 10 लेखेको छु है 10 10 10 सो 10 o'clock मा हुन्छ अनि भोलि दिउँसो क्लास चाहिँ हुँदैन है भोलि दिउँसो क्लास चाहिँ हुँदैन हैन भोलि राति मात्र क्लास हुन्छ अनि म पर्सि मंगलबार अनि बन्डिङ आज राति पनि बन्डिङ नै हुन्छ है अनि बिहीबार म चाहिँ स्टार्ट गर्छु थर्मोडायनामिक्स स्टार्ट गर्छु है बिहीबार चाहिँ आई विल स्टार्ट थर्मोडायनामिक्स अनि म यो हप्ता पछि अर्को हप्ता हैन यो केमिकल बन्डिङलाई म चाहिँ यो इनअर्ग्यानिकलाई चाहिँ स्टप गर्छु अनि त्यसपछि म के गर्छु फिजिकल केमिस्ट्रीलाई अलिकति बढी तान्छु है किनभने यो अब लगभग सकिया जस्तै छ के अबको 8 देखि 10 वटा लेक्चरमा इनअर्ग्यानिक पुरै सकिहाल्छ के 8 to 10 लेक्चर्समा इनअर्ग्यानिक पुरै सकिन्छ है सो इनअर्ग्यानिकलाई म के स्टप गर्छु अनि फिजिकललाई धेरै तान्छु है र थर्मोडायनामिक्स म चाहिँ कसरी पढाउँछु भन्दाखेरि पुरै क्वेशन्सहरु क्लासमै गरौँ बरु 1 महिनासम्म जाओस् क्लास मलाई केही फरक पर्दैन हैन तर तिम्रो थर्मोडायनामिक्सको पुरै क्वेशन्सहरु क्लासमै नै गराउँछु के क्लासमा 1 by 1 सँगै गर्दै जाने है किन स्टुडेन्टलाई धेरै गाह्रो लाग्छ थर्मोडायनामिक्स फिजिकलको क्वाड गराउँदिन यो त मैले अर्ग्यानिकको क्वाड सुन न त्यो रेकर्डिङ किन्नेलाई अथवा के अरे यो त अर्ग्यानिकको क्वाड त मैले आफ्नो तर्फबाट एक्स्ट्रा गराइदिरहेको छु के जुन अर्ग्यानिकको क्वाड छ नि अर्ग्यानिकको क्वाड यो त मैले आफ्नो तर्फबाट तिमीलाई एउटा एक्स्ट्रा गराइदिरहेको छु खाली नै बसिरहेको छु स्टुडेन्टलाई फ्री फाइदा होस् भनेर हो के नत्र त जुन स्टुडेन्टहरुले 1500 पे गरिरहेको छ नि रेकर्डिङको त्यो त हाम्रो लेक्चर्सको मात्र पे गरे हो नि यो क्वाड त मैले आफ्नो तर्फबाट एक्स्ट्रा गराइदिरहेको छु स्टुडेन्टहरुलाई के र यदि टाइम रह्यो भने सुन टाइम बाँकी भयो भने म त्यस पनि गराइदिन्छु है ल सबैले बाइ बाइ सी यू एट नाइट